नमस्ते नेपाल रेसिपीमा यहाँहरुलाई फेरि पनि स्वागत छ। आज मैले हजुरहरुको लागि ओलको अचारको रेसिपी लिएर आएकी छु। यो रेसिपी चाहिँ हाम्रो कतिपय साथीहरुको लागि एकदमै नयाँ रेसिपी हुनेछ। ल अब हामी अचार बनाउन सुरु गरौँ। ओललाई मजाले पखालेर यसको पानी सुकिसकेपछि हामीले यसको सबै बोक्रा निकाल्नु पर्छ र यसरी सबै बोक्रा निकालिसकेपछि मैले ओललाई कोरेसोमा कोरेर यसरी राखेकी छु। यसलाई अब कागतीको रसले मजाले डुब्ने गरी एक दिनसम्म भिजाएर राख्नु पर्छ। यसमा मैले स्वाद अनुसार नुन पनि राखे। नुनले चाहिँ हाम्रो यो गल्नलाई चाहिँ एकदम मद्दत गर्छ। यसरी मैले नुन र कागतीमा भिजाएर एक दिनसम्म राखेकी छु। अचारको लागि मैले यहाँ अदुवा लसुन लिए, त्यसैगरी हरियो खुर्सानी पनि लिएकी छु। मसलाको लागि मैले यहाँ अदुवा लसुनलाई यसरी कुटेर लिएकी छु। त्यसैगरी जिरा धनिया सुपको धुलो र रातो खुर्सानीको धुलो पनि लिएकी छु। हजुरहरूले कतिको मसला खानुहुन्छ त्यही अनुसार मसला लिनु होला। हेर्नुस् त हामीले यो कागतीको रस र नुनमा भिजाएर राखेको ओल पनि मजाले गलिसकेको छ। अब यसमा कतिको पिरो खानुहुन्छ त्यही अनुसार हरियो खुर्सानीलाई कुटेर राख्न पर्ने हुन्छ। हजुरहरूले हरियो खुर्सानीलाई मसिनो पेस्ट बनाएर पनि राख्न सक्नुहुन्छ, तर मलाई चाहिँ यस्तो मनपर्ने भएकोले मैले यसरी कुटेर राखेँ र यसमा अदुवा लसुनलाई पनि यसरी नै कुटेर राखिदिनु होला। अब मैले यसमा रातो खुर्सानीको धुलो राखेँ, त्यसैगरी स्वाद अनुसार नुन पनि राखेँ र अघि बनाएको मसलाको धुलो पनि राखेँ। अब सबै मसला मिक्स हुने गरी मजाले चलाउनु पर्छ। यसलाई मजाले चलाइदिनु होला। यसरी मजाले चलाइसकेपछि अब हामीले अचार झान्नको लागि मैले यहाँ तातो तेलमा थोरै बेसार राखेर अचार झानेकी छु। अब फेरि एकचोटि यो सबै तेल मजाले लाग्ने गरी अचार चलाउनु पर्छ। हजुरहरूले कलरको लागि कश्मिरी मिर्च पनि राख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ राखिन। र यसरी हाम्रो ओलको अचार पनि तयार भइसक्यो। यो एकदमै मिठो हुन्छ, खानासित पनि रोटीसित पनि हजुरले जेसँग पनि खान सक्नुहुन्छ। र यसरी हामीले बनाएर हामीले लामो समयसम्म एयरटाइट कन्टेनरमा यो अचारलाई बनाएर राख्न सक्छौँ। हजुरहरूले पनि यसको अचार बनाउनुहुन्छ भने ओल चाहिँ बजारमा सजिलै पाइन्छ। अचारलाई एक दिनसम्म घाममा सुकाउनु पर्छ र यहाँ फोड नलागोस् भनेर मैले पातलो कपडाले छोपेर सुकाएकी छु। अब हाम्रो ओलको अचार पनि तयार भइसक्यो। यसरी मैले जारमा तेल लगाएर ओलको अचार स्टोर गरेर राखेकी छु। अब हजुरहरूले पनि ओलको अचार यसरी बनाउन सक्नुहुन्छ र स्टोर गरेर लामो समयसम्म खान सक्नुहुन्छ। आजको रेसिपी भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। बाइ बाइ, शुभ दिन।